रवि सर, हामी अहिले यतिखेर कहाँ जाँदैछौँ? हामी यतिखेर तिनजिरेको भ्यू टावर भन्नेमा। ए ओके, कति टाढा लाग्छ यहाँदेखि? लगभग समय 10 मिनट लाग्छ। सर मेरो पनि एकचोटि यसो हजुरले खिचिदिनुहोस् उताबाट। ओके सर, भिडियो रेकर्ड भइरहेछ। हामी तपाईँकोहरूले चाहिँ के हो दर्शकहरू, यतिखेर तिनजोरे डाँडा चढ्दैछु, तिनजोरेको टावर। पहिला त्यहाँको भ्यू तपाईँहरूलाई देखाइसकेको थियौँ। त्यतिखेर हिउँ थिएन, सुक्खा र पानोरोमा भ्यूहरू देखाएको थियौँ भनेदेखि अहिले हिउँमा तारानदेखि आउनुभएको साथीहरू पनि हामीले भेट्यौँ। यो हिउँमा बिस्तारै माथि चढ्दैछौँ, बिस्तारै सर अगाडि गर्छौँ। ल तपाईँ नडराउनु, माथि आउनुहोस् ल। जाउँ जाउँ सर। दर्शकहरू अहिले जाउँ सर, जाउँ कि तपाईँ पछाडि बस्नुहोस् ल। ओके, सँगसँगै जाउँ त, हिउँमा हिँड्दैछौँ। सो पुरै माउन्टेनिङ ओ चिप्लो यो सामान सर। क्यामेरा अनि क्यामेरा मैले जोगाउँछ नि त, लट्ठी टेकेर धरानको साथीहरू आइरहनु भएको छ पछाडि पछाडि। उहाँहरूसँग केही कुरा गरौँ है त। क्यामेरा, हेलो, नमस्ते, स्वागत छ तपाईँलाई फेरि त्यो ट्राभलरलाई। कहाँदेखि आउनुभयो? इटरीदेखि। कति दिनको लागि? अनि स्पेसल के को लागि आउनुभयो? रमाइलो भइरहेछ है, बिस्तारै आउनु। तपाईँहरू यतिखेर चाहिँ फिरन त्यो ट्राभलरसँग ट्राभल गर्दै हुनुहुन्छ। हाम्रो दर्शकहरूले के भन्नुहुन्छ? तपाईँहरू पनि यहाँ आउनु, अनि ठाउँ राम्रो छ, रमाइलो छ। तपाईँहरू सबैको एकचोटि नाम भनिदिनुहोस् न ल। बिरेन, नमस्ते, म रेखा चौधरी इटरीबाट। अनि नमस्ते, म अशोक चौधरी इटरीबाट। अनि नमस्ते, म चाहिँ श्रुति चौधरी इटरीबाट। धन्यवाद। अहिले फेरि माथि हामी इन्जोय गर्ने नै छौँ दर्शकहरू। नमस्ते दायो, नमस्ते, कहाँदेखि आउनुभयो? कस्तो लागिरहेछ? हिउँमा कतिको चिप्लिनु भयो? हो ए, ल ल, माथि कस्तो छ त, रमाइलो छ? हस् धन्यवाद। ए भिडियो पो भएछ हौ, सेल्फी खिच्ने भनेको त गजब भिडियो भएको छ सर। राम्रै भयो जे भयो। अहिले हामी अन्नाजी लगभग 3,500 हाइट, 3,500 हाइटमा छौँ। हामी सबमिट गर्न लाग्छ, तिनजुरेको टप सबमिट गर्दैछौँ। दर्शकहरू अहिले हिउँ परेको छ, कम्पाउन्ड छैन, जुत्ता तपाईँ देख्न सक्नुहुन्छ। सरी है, तपाईँलाई जुत्ता देखाएन, चिप्लिएको छ। हेर्नुहोस्, माफ पाउँ दर्शकहरू, मैले जुत्ताको चिप्लेको कारणले मैले तपाईँलाई यो चिज देखाएको हो। एकदम सेफ्टी नभइकन आयो। पहिला आउँदाखेरि पनि मैले सेफ्टी लिएर आएको थिएन, यहाँ गुफा छिर्न खोजेको थियो, त्यो गुफा छिर्न सकिनँ। तपाईँलाई भिडियो देखाएको थियौँ र अहिले माथि चढ्दैछौँ है। यहाँ चाहिँ हिउँ छैन जस्तो छ सर, सर होइन, माथि माथि डाँडामा, माथि डाँडामा हिउँ छ। थ्याङ्क यू। बाटो धेरै, एकछिन अब फेरि अगाडि देखाउँ है त। यो बाटो मैले तपाईँलाई पहिला पनि देखाएको थिएँ, पहिला हिउँ थिएन, अहिले हिउँ हिउँ छ, हिँड्न एकदमै डेन्जर छ, ओइट चिप्लिन्छ, ओइट। यो खोचहरू मैले तपाईँहरूलाई एकदमै पहिला देखाएको थिएँ, आजभन्दा 5-6 वर्ष पहिला, ओइट। तपाईँ देख्न सक्नुहुन्छ, मसँग हाम्रो रवि किरण लिम्बू सर हुनुहुन्छ, उहाँ मिडियाकै व्यक्ति हुनुहुन्छ। यस रोल देखेन त जीवन सर, कस्तो भइरहेछ? एकदम रमाइलो, यो ढुङ्गाको मुनि मुनिको बाटो छ। पहिला मैले यो बाटो देखाएको थिएँ दर्शकहरूलाई,
पहिला पनि आउनु भएको थियो? पहिला पनि आएको थिएँ। गाह्रो छ यो पुरा ढुङ्गाको ओह्रालो बाटो छ है, परेको ठाउँ एकदमै एडभेन्चर। मैले फोटोग्राफी गर्दै भिडियोग्राफी गर्दै आउँदैछु। दर्शकहरू अघि धरानको साथीहरू भेट्दै थियौँ, उहाँहरू माथि चढ्ने आँट गर्नु भएन, नसकेर होला कि। गाह्रो छ, गाह्रो छ। लगभग म अहिले यतिखेर 3200 मिटर हाइटमा छु। रवि सरले एकदमै अप्ठ्यारो भइ भइकन पनि खिचिरहनु भएको छ। रवि सर एकदम थ्याङ्क यू सो मच। रवि सर तपाईँलाई वेलकम। माथि चढ्नुहुन्छ, अफर माथि चढ्नु नि त सर। जीवन सर कस्तो लागिरहेछ? पहिला नै आउनु भएको थियो। ओहो, धेरै बनाइसकेको रहेछ पहिला भन्दा। दर्शकहरू, हाम्रो रवि किरण लिम्बू सरले चलाउने युट्युब च्यानल न्यु एक्वेसनलाई पनि लाइक सब्सक्राइब गरिदिनु होला। उहाँले थ्याङ्क यू सपोर्ट गरिरहनु भएको छ मलाई। यो किनजुरी चढ्दै गर्दाखेरि जुन तपाईँले देखिरहनु भएको छ एकदम इन्जोय गरिरहेको छु। तपाईँ काठमाडौँदेखि आउनुहुन्छ भनेदेखि धरान तपाईँको मेन पोइन्ट, धरानदेखि हिले बसन्तपुर हुँदै तिनजुरे माथि यहाँ टपमा चढ्दैछु। तपाईँ यतिखेर पुष्माङतिर आउनु भने हिउँ खेल्न सक्नुहुन्छ। तपाईँ पुष्माङमा हिउँ खेल्न सक्नुहुन्छ भने चैत वैशाखमा चाहिँ लाली गुराँस 32 प्रकारका लाली गुराँस हेर्न सक्नुहुन्छ। 32 गर्न सक्नुहुन्छ, 32 मध्ये 28 प्रजातिका। अर्को कुरा, तपाईँ याक भेडागोठ अलिकति तल गएपछि तपाईँले याक भेडागोठ चौरीहरू चौरीहरूसँग चाहिँ खेल्न सक्नुहुन्छ। यो सँगसँगै चौरीहरू छ भने। दर्शकहरू, यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, एकदमै चिप्लो। तपाईँको अट यहाँ हेर्नुहोस्, चिप्लिने चान्सेस धेरै छ। मैले यहाँ यस्तो बुट्टा समातेर यो खुट्टा नचिप्लोस् भनेर हिँड्दैछु। यो हिउँमा क्यामेरा पनि जोगाउनु छ, आफ्नो ज्यान पनि जोगाउनु पर्ने भएर यहाँ हेर्नुहोस् है, बुट्टा समाउँदै फर्स्ट सेफ्टी फर्स्ट। हाम्रो रवि सर चाहिँ गइसक्नुभयो, म चाहिँ अलिक बिस्तारै बिस्तारै जाँदैछु। यो एकदमै डेन्जर बाटोमा छौँ दर्शकहरू। म चाहिँ हेर्नुहोस् न, अलिक अप्ठ्यारो। ओट ल जीवन सर, बिस्तारै बिस्तारै, एकदम अप्ठ्यारो छ जानु होला। सेफ्टी फर्स्ट, मसँग क्यामेरा पनि छ, क्यामेरा पनि जोगाउनु छ। तपाईँको ज्यान पनि जोगाउनु छ नि, क्यामेरामा त हेर्ने नि सर। हो, म तल झर्छु, तल पनि यसो एकचोटि स्टप गरेर फेरिदिन्छु सर। बिस्तारै बिस्तारै। सर कस्तो भइरहेछ? चिप्लिनु होला नि, एकदम चिप्लो त्यहाँनिर, एकदम चिप्लो छ। त्यही भएर एकदम अप्ठ्यारो सर, तपाईँ चिप्लेर लड्नु होला एकछिन है। बाटो धेरै डेन्जरस छ, यो काफोबाट छिर्ने एकदमै इन्जोय भइरहेछ। दर्शकहरू एकदम एडभेन्चर। तपाईँहरू 13 ठुम हिले बस्नुको तिनजुरे घुम्न आउनुहोस्, अझै तपाईँ 10 दिनसम्म हिउँ खेल्न सक्नुहुनेछ। प्लिज वेलकम तिनजुरे हिउँ खेल्नको लागि। यस रोल देखेन त जीवन सर, कस्तो भइरहेछ? एकदम रमाइलो। यो ढुङ्गाको मुनि मुनिको बाटो छ। पहिला मैले यो बाटो देखाएको थिएँ दर्शकहरूलाई। पहिला पनि आउनु भएको थियो? पहिला पनि आएको थिएँ। गाह्रो छ यो पुरा ढुङ्गाको ओह्रालो बाटो छ है, परेको ठाउँ एकदमै एडभेन्चर। मैले फोटोग्राफी गर्दै भिडियोग्राफी गर्दै आउँदैछु। दर्शकहरू, अघि धरानको साथीहरू भेट्दै थियौँ, उहाँहरू माथि चढ्ने आँट गर्नु भएन, नसकेर होला कि।
गाह्रो छ गाह्रो छ लगभग म अहिले यतिखेर 3200 मिटर हाइटमा छु रवि सरले एकदमै अप्ठ्यारो भइ भइकन पनि खिचिरहनु भएको छ रवि सर एकदम थ्याङ्क यू सो मच रवि सर तपाईँलाई वेलकम माथि चढ्नुहुन्छ अफर माथि चढ्नु नि त सर